नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी स्थानीय तहको कुरा गर्दैछौँ। आम जनताले छुन सक्ने, देख्न सक्ने, महसुस गर्न सक्ने अर्थात् घर आँगनको सरकारको सन्दर्भमा कुराकानी गर्दैछौँ। देशको राजधानी काठमाडौँबाट धेरै टाढाको कुरा पनि होइन। करिब 18 किमीको दूरीमा रहेको दक्षिणकाली नगरपालिकाको कुरा गर्छौँ। काठमाडौँ जिल्लाको दक्षिणकाली क्षेत्रमा रहेको नवघोषित भन्नुपर्छ यो नगरपालिका। दक्षिणकाली नगरपालिका ऐतिहासिक, धार्मिक र सांस्कृतिक मात्रै होइन, पर्यटकीय स्थलको रूपमा पनि परिचित रहेको छ। लामो समयको निर्वाचनपछि त्यसमा पनि नयाँ संरचनामा कर्मचारीसँग घुलमिल भएर जनताका अपेक्षा पूरा गर्न के कस्ता कठिनाइहरू बिहोर्नु परेको छ? सङ्घ, प्रदेश र स्थानीय तहको कानुनको तालमेल कतिको सहज छ? निर्वाचनताका उत्साहित भएका जनताका आशाहरू अझै टिकिरहेका छन् कि निराशामा परिणत भइसके त? यी र यस्तै सवालमा दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतसँग कुराकानी गर्दैछौँ। मोहनजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। साबिकको टल्कु डुडेचौर गाविसको गाविस अध्यक्ष हुँदाको लोकप्रियताले यहाँ नगर प्रमुखसम्म बन्नुभएपछि त्यो लोकप्रियता अझै नै कायम छ कि केही घटे जस्तो लाग्छ कि बढे जस्तो लाग्छ यहाँलाई? धन्यवाद प्रश्नको लागि। जहाँसम्म साबिकको टल्कु गाविसको लोकप्रियता भनेर यहाँले जुन भन्नुभयो, त्यतिखेर मलाई जनताको जुन माया ममता मलाई जसरी प्राप्त भएको हो, त्यसको लागि म एकदमै त्योभन्दा पनि बढी माया ममता लिनको लागि जनताले खोजेको, जनताले चाहेको सेवा दिनको लागि म अविरत खटिराखेको छु। मलाई आशा छ त्यतिखेरको भन्दा मैले माया बढाएको छु, घटेको छैन भन्ने म आफू विश्वस्त छु। भनेपछि त लोकप्रियता अझै नै कायम छ। हजुर। अब अहिले यहाँ निर्वाचित भएको करिब 4 वर्ष नजिक पुग्यो होइन त? हजुर हजुर। 4 वर्ष नजिक पुग्दाखेरि जनतालाई जुन किसिमले यहाँले म यो पुरा गर्छु, यस्तो गर्छु भन्ने जुन यहाँले प्रतिज्ञा गर्नुभएको थियो, कति प्रतिशत पुरा गर्नुभयो? सायद मैले प्रतिशतमै मापन गरेर त यहाँलाई भन्न सक्दिनँ होला, किनभने त्यो आफैमा एउटा कठिन प्रश्न हो। जहाँसम्म मैले जनतालाई दिएको जुन विश्वासलाई अझ बढी सदुपयोग गरेर त्योभन्दा पनि बढी भरोसा, त्योभन्दा पनि बढी आशावादी जनता जुन हामीप्रति हुनुहुन्छ, अवश्य पनि अहिलेको जुन परिस्थितिमा हामी गुज्रिरहेको छौँ, परिस्थिति नै अत्यन्त असहज परिस्थितिमा हामी काम गर्नुपर्ने भएको हुँदा हामीले 100% काम गरिसक्यौँ भन्ने यो कुरा चाहिँ कठिनै कुरा हो। यद्यपि हामीले जुन कुरा जनतालाई दिएको एउटा चाहिँ विश्वास हो, त्यो विश्वास गुम्न दिएको छैनौँ। ढिलो चाँडो हामी जनतालाई दिएको जुन कुरा हो त्यो पुरा गर्ने उसमा तर्खरमा चाहिँ छौँ र मापनै गरेर यति प्रतिशत भन्नुभन्दा पनि जे जनताले खोज्नु भएको हो त्यो काम हामी निरन्तर गरिरहेको छौँ। विश्वास छ छिटोभन्दा छिटो त्यो सबै कुरा पुरा हुन्छ। अब उपत्यकाका नगरपालिकाहरूमध्ये तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसको तर्फबाट खाता खोल्ने नगर प्रमुख यहाँ नै हुनुहुन्थ्यो त्यो समयमा। र मलाई त्यतिखेर एउटा कुरा याद छ, यहाँले के भन्नुभएको थियो भने, म एकचोटि यहाँलाई सम्झाएँ प्राथमिकताको विषय, निर्वाचित हुँदै गर्दा यहाँले प्राथमिकताको विषय राख्दाखेरि यहाँले भन्नुभएको एउटा कुरा, मेरो प्राथमिकतामा भूकम्पबाट आक्रान्त भएका मानिसको जनजीवनलाई सही ट्र्याकमा ल्याउनु मेरो प्राथमिकतामा हो भन्नुभएको थियो। र त्यसमा यहाँले महत्त्वपूर्ण साथ जोडेको एउटा कुरा भनेको खानेपानीको कुरा। खानेपानीका मुहानहरू धेरै सुकेका छन् र आम मानिसलाई काकाकुलबाट मैले चाहिँ फर्काउनु पर्ने छ भन्नुभएको थियो। कति पुरा भयो? यहाँले अब जुन त्यतिखेरको भूकम्पको परिस्थितिको समय मसँग कुरा हुँदाखेरि मैले भूकम्पलाई पहिलो प्राथमिकता दिएँ र सँगसँगै प्राथमिकता भनेको भूकम्प पीडितहरूलाई खानेपानीको पनि त्यत्तिकै समस्या हुने भएको हुँदा भूकम्पबाट धेरै मूलहरू, मुहानहरू सुकेको परिस्थितिमा मैले यहाँसँग कुरा गरेँ। यद्यपि अहिलेको परिस्थितिमा भूकम्प पुनर्निर्माण प्राधिकरणको सहयोगमा हामी जनप्रतिनिधिहरूको सहकार्यमा झन्डै हामीले चाहिँ 75% चाहिँ भूकम्प पीडितहरूको चाहिँ अब पुनर्निर्माण कार्य हामीले अगाडि बढाइसकेको छौँ। र
धेरै कुराहरू भूकम्प पीडितहरूको पनि जग्गाको समस्या र विभिन्न समस्याको कारणले केही प्रतिशत अझै बाँकी छ। त्यो काम पनि हामी यो 2 महिनाभित्र सकेसम्म धेरै प्रतिशत पुरा भयो भन्ने एउटा चाहिँ काम देखाउनको लागि हामी अगाडि बढिरहेको छौँ। र खानेपानीको सवालमा अहिले प्रत्येक वडामा हामीले चाहिँ ठुल्ठुला ट्याङ्कीहरू निर्माण गरेर हिजो हाम्रो परम्परा भनेको बगेर आएको पानी मात्र खाने जुन एउटा चिन्तनबाट उठेर अब तल खोलामा भएको पानी तानेर माथि डाँडामा लगेर ट्याङ्कीमा हालेर वितरण गर्ने पक्षमा हामी गएको छौँ। धेरै यो मैले यहाँसँग मात्रै यो इन्टरभ्यू दिइरहँदा भन्दा पनि यहाँले प्रत्यक्ष रूपमा चाहिँ वडामा गएर मैले जे भनिरहेको छु त्यो कुरा कतिको साँचो हो भन्ने कुरा पनि बुझ्नुपर्छ। एउटा क्रस चेक भएन भने पनि समाचारको लागि एउटा इन्टरभ्यूको लागि मात्रै त्यो राम्रो भएर हुँदैन। सबै नगरपालिकाको वडाहरूमा 4वटा 5वटा 6वटा कतै कतै चाहिँ अब अलि बढी पनि यसरी ट्याङ्कीहरू निर्माण गरेर सबैलाई खानेपानी सहजताको लागि चाहिँ प्रयासहरू यथेष्ट भएको छ। छिटोभन्दा छिटो नै हामी अब यो जति कुरा गर्दाखेरि छिटो हुन्छ, काम गर्दाखेरि फिल्डमा अलिकति विभिन्न कठिनाइ बेहोर्नुपर्छ। मन्छे अब विशेष गरी 753वटा स्थानीय तह छन्, त्यसमध्ये उपत्यका नजिकको एउटा नगरपालिका दक्षिणकाली नगरपालिका, त्यहाँको अवस्था नगरपालिकाको हिसाबले हेर्दा सहर र गाउँले मिश्रित जनजीवन देखिन्छ, 2 किसिमको अवस्था देखिन्छ। अब त्यसमा पनि फर्पिङको सन्दर्भमा हेर्ने भने जहाँ ऐतिहासिक पुरातात्विक सांस्कृतिक हिसाबले एउटा महत्त्वपूर्ण हिसाबले मानिन्छ, यहाँले त्यतिखेर निर्वाचन प्राका नि भन्नुभएको थियो हामी यहीँको स्थानीय तहबाटै यसलाई बचाएर राख्न सक्छौँ, यहाँको अवस्थालाई त्यो क्षमता हामीसँग छ भनेर यहाँले भनेका कुराहरू आजसम्म आइपुग्दाखेरि नगरपालिका आफैमा कतिको सक्षम रहेछ, सक्षम बनाउन सकिएछ भन्ने यहाँलाई लाग्छ? होइन, अवश्य पनि यहाँले सोध्नुभएको प्रश्नमा अब एउटा असहज त छ नै। हेर्नुहोस्, हामी जनप्रतिनिधिहरूको क्षमता भनेको असहजतालाई सहजता बनाएर काम गर्नुपर्ने हाम्रो कर्तव्य हो। किनभने असहज छ भनेर हामी भागेर आफ्नो कर्तव्यबाट विमुख भएर त्यो सम्भव छैन। त्यही असहज हुन्छ, केही समस्या हुन्छ र त्यसैको लागि चाहिँ अलिकति पाको मान्छेलाई निर्वाचित गर्नुपर्छ भन्ने जुन जनताको इच्छा र आकाङ्क्षाबाट नै हामी जनप्रतिनिधि बनेको छौँ। असहजतादेखि भाग्ने होइन, असहजतालाई सहज कसरी बनाउन सकिन्छ भन्ने खालको एउटा प्रयास गर्ने हो। त्यो प्रयासबाट अहिले काम गरिरहनु पर्दाखेरि 3 तहको सरकार एक अर्कोमा समन्वय सहकार्यताबाट एउटा सकारात्मक एउटा निचोड निकालेर काम गर्नु आफैमा त्यो कठिनै हो। र त्यो कठिन हुँदाहुँदै पनि दक्षिणकाली नगरपालिकाको सवालमा कुरा गर्नुपर्दा विशुद्ध नयाँ कुर्सी टेबलदेखि लिएर सबै नयाँ है, यो सबै नयाँ कुराको सृजना गर्दाखेरि हामीले दिनुपर्ने जनतालाई सेवा दिनुपर्ने कुरामा केही ढिला सुस्ती हुन खोजेको पनि हुनसक्छ। यद्यपि हाम्रो नियत ढिला गराउनेमा छैन, यो विभिन्न कारणले गर्दाखेरि मात्रै ढिला भएको हो भनेर जनतालाई कुरा बुझाउनु पर्ने एउटा दायित्व चाहिँ हाम्रो छ। त्यसमाथि पनि यो कर्मचारीको समायोजन फेरबदलको जुन प्रक्रियाले आफैमा झन्झटिलो उ त छँदैछ। यसो हुँदाहुँदै पनि जनतालाई सिंहदरबारको अधिकार मेरो गाउँमा आउँदाखेरि मैले केही भए पनि सहजता अनुभूति गरेँ भन्ने खालको चाहिँ विषयमा चाहिँ दिलाउनको लागि कोसिस भइरहेको छ। अब हुन त कतिपय सिंहदरबार गाउँ गाउँसम्म घर घरसम्म जनताका घरसम्म पुर्याउने भन्दै गर्दा त्यो सेवा सुविधाका कुरा होलान्, तर आम जनता चाहिँ एउटा नागरिकता बनाउँदादेखि जन्म दर्ता गराउँदादेखि हरेक कुरामा ट्याक्स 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 हरेक कुरामा एउटा व्यक्ति जन्मिँदा पनि पैसै तिर्नुपर्छ, मर्दा पनि पैसै तिर्नुपर्छ देखि लिएर दुनियाँ कुरा ट्याक्सको चाहिँ बढ्दै गयो भनेर गुनासो पनि गर्छन् कि कतिपय यस्तो झन्झटिलो आम जनताले महसुस गर्नु परेको चाहिँ छैन? होइन, सबभन्दा ठुलो कुरो त मुलुकको कुनै न कुनै प्रकारले एउटा राजस्व आफ्नै मुलुकभित्रको विभिन्न चाहिँ क्रियाकलापबाट केही ट्याक्सहरू लिएको कुरालाई चाहिँ अब मैले लिएको छैन भनेर भन्न सक्दिनँ। यद्यपि त्यो चाहिँ ट्याक्स केही कुराहरूलाई अलिकति बङ्ग्याएर भन्नुपर्दाखेरि हामीले के पायौँ र ट्याक्स हामीलाई लियो यो भन्न त त्यो ठिक छ, तर के भने ट्याक्स पनि एउटा सिस्टम हो। किनभने देशलाई आर्थिक रूपमा कमजोर भएको मुलुकमा त्यसमाथि पनि अब दक्षिणकाली नगरपालिका भनेको त 24,200 जनसङ्ख्या हुँदाखेरि नगरपालिका हामीले प्राप्त गऱ्यौँ। त्यो हुँदाखेरि टाउको गनेर
नगरवासीको टाउको गर्ने र सङ्घीय सरकारले पठाउने जुन राजस्व छ दक्षिणकाली नगरपालिकामा आर्थिक रूपमा त एकदमै गाह्रो नै छ। मैले यहाँलाई चाहिँ एउटा प्रतिनिधि कुरा मात्रै राखेको हो यहाँ मैले भन्न खोजेको चाहिँ यहाँलाई विशेष गरी आम्दामीका स्रोतबाट कसैले आम्दानी गर्छ त्यसबाट ट्याक्स दिनु नौलो कुरा भएन। आम्दानी रोजगारीका कुराहरू नगरपालिकाभित्र प्रशस्त मात्रामा त्यो सिर्जना गर्न सक्ने अवस्था रहे, तर कहिलेकाहीँ चाहिँ आम जनताका यी सामान्य कुरामा त के लिनु जस्तो चाहिँ लाग्दैन यहाँ। होइन, हामीले सामान्य कुरामा के लिनु भनेकै भाषा प्रयोग गरिरहेका छौँ। अहिलेसम्म हामीले त्यो सामान्य त्यस्तो विधि हामीले करको दायरा चाहिँ बढाएको छैनौँ। त्यसमाथि पनि कोरोनाबाट यो एकदमै तसनस भइराखेको बेलामा धेरै करहरू हामीले त्यसरी चाहिँ कसेर लिइराखेको पनि छैनौँ र करको दायरा एकदम खुकुलो छ हामी दक्षिणकाली नगरपालिकामा। अब यो 753 नगरपालिकामा केही फरक हुनसक्छ। धेरै नगरपालिकामा कतैतिर अलिकति बढी भएको अनुभूति गरेर पनि यो समाचार बन्न खोजेको पनि हुनसक्छ। यद्यपि दक्षिणकाली नगरपालिकाको सवालमा चाहिँ कर व्यापक भयो, कर धेरै कसिलो भयो, जनतालाई उकुस पुकुस बनायो भन्ने समाचार चाहिँ कर रहरमै तिरिराख्नु भएको छ। रहर गरेर तिर्न नआएकोलाई पनि यसो तागेता गरेर अब सानोतिनो करहरू चाहिँ हामीले लिइरहेका छौँ। त्यस्तो चाहिँ खप्नै नसक्ने किसिमको कर छैन। अब यहाँलाई थाहै छ 753 नगरपालिकाभित्र केही नीति नियमहरू अलिअलि आफैले गर्न पाउने कुराहरू केही फरक हुनसक्छ। तर दक्षिणकालीको सवालमा चाहिँ करको पीडाबाट चाहिँ जनता आक्रान्त भएको समाचार चाहिँ अहिलेसम्म बनेको पनि छैन र बनाउने पक्षमा पनि हामी छैनौँ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी स्थानीय तहसँग सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत। मोहनजी, अब हामीले जसरी दक्षिणकाली नगरपालिकाको सन्दर्भमा कुराकानी गर्दै गर्दा कृषिको एउटा पकेट क्षेत्रको रूपमा पनि यस नगरपालिकालाई चिनिन्छ। यहाँको सन्दर्भमा कुराकानी गर्ने हो भने अझ यो नगदे बालीमा पनि नास्पति, लप्सी, तरकारीको पकेट क्षेत्रकै रूपमा मानिन्छ। एउटा उदाहरणको रूपमा दिउँ, नास्पति मात्रै यो नगरपालिकाबाट वार्षिक 5 करोडको पैसा भित्रिन्छ भनेर भनिन्छ। नास्पतिमा मात्रै होइन, म यदि गल्ती छैन भने यहाँले सच्याइदिनु होला। त्यो बाहेक हेर्ने हो भने किसानहरूका पनि केही कुरा के छ भने बजारीकरण, बजारसम्मका कुराहरूमा कतिपय कुरा किसानले उठाउने कुरा छन्। त्यसमा नगरपालिकाले मध्यस्थकर्ताको रूपमा कसरी आफ्नो भूमिका निर्वाह गरेछ? सबभन्दा ठुलो कुरो सुरुमै मैले यहाँलाई सच्याउनको लागि अनुरोध गरेँ कि दक्षिणकाली नगरपालिकाको एउटा पहिचान चाहिँ नास्पाती पनि हो यो कृषिको क्षेत्रमा। यो नास्पाती यहाँले जुन आँकडा निकाल्नु भएको छ 5 करोड भनेको होइन, त्यो कम्तीमा पनि दक्षिणकाली नगरपालिकाले नास्पातीबाट अनुमानित 15 करोडभन्दा बढी आम्दानी गर्दैन वर्षमा है। त्यो किनभने अहिले किसानहरू एकदमै व्यवस्थित भएर नास्पातीको बजार खोजेर राम्रोसँग चाहिँ व्यापार गर्नको लागि सफल भइसकेको छ, तर पर्याप्त छैन। त्यसको लागि अझ व्यवस्थित बनाउन खोजिएको छ। यही नास्पातीलाई पनि अब नगरपालिका र प्रदेश सरकारले एउटा प्रयासको थालनी गरेको छ। नास्पाती जुन सिजनमा पाक्छ त्यही महिना र त्यही तिथिमै सक्नुपर्ने जुन बाध्यता छ, अब हामीले सकिन्छ भने यसलाई अलिकति चाहिँ आधुनिक उसमा लगेर 2 महिनापछि नास्पाती निकाल्न शीत भण्डारहरूको व्यवस्था गर्नु पायो भने किसानले अझ त्यो 15 करोडभन्दा धेरै करोड पैसा आम्दानी गर्न सक्ने किसिमको गराउनुको लागि नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि हामीले अनुरोध गरेको छौँ। र सँगसँगै त्यो नास्पातीको बिरुवाहरूलाई अलिकति काटछाँटदेखि लिएर औषधि उपचार गर्ने पद्धति पनि हामीले विकास गरेको छौँ र आशा छ आगामी दिनमा नास्पातीबाट चाहिँ धेरै प्रतिफल हामी हासिल गर्छौँ र विगतको नास्पाती गाउँलाई अझ बढी व्यवस्थित रूपमा जसरी इलामको चिया बगान भने जस्तै नास्पाती बगानको रूपमा हामी देखाउनको लागि कोसिसहरू अगाडि बढिरहेको छ। अब मलाई आज अलिकति यहाँसँग कुराकानी गर्दा एकदम रमाइलो पनि लागिरहेछ, किनभने हामी अरू बेला राजनीतिक कसाकसी राजनीतिक विषयमा धेरै कुराकानी गर्छौँ, तर यहाँसँग कुराकानी गर्दा आज हामी राजनीतिभन्दा पनि आम जनताका विषयमा रहेर कुरा पनि गरिरहेका छौँ। किनभने मैले सुरुमै पनि भने यहाँ आम जनताले छुन सक्ने, देख्न सक्ने, महसुस गर्न सक्ने एउटा सरकार हो। त्यस कारणले पनि तर हामी आज राष्ट्रिय राजनीतिमा जुन किसिमका मुद्दाहरूका सवालमा कुरा गर्दैछौँ, तर यहाँ स्थानीय तहमा बसेर कुरा गर्दै गर्दा राष्ट्रिय राजनीतिसँग पनि त्यतिकै मात्रामा यहाँ नजिक हुनुहुन्छ।
आम जनतासँग पनि नजिक हुनुहुन्छ। जनताको अपेक्षा अनि राष्ट्रिय राजनीति के फरक हुँदो रहेछ, के फरक महसुस गर्नुहुन्छ? अहिले जनताको अपेक्षा भनेको यो जुन प्रकारको अहिले चाहिँ अब हाम्रो चाहिँ जुन सरकारको जुन परिस्थिति छ, यो जनताले खोजेको चिज अहिले गरिरहेको कुरा होइन। अब मैले छोटो रूपमा कसैलाई आरोप नलगाइकन भन्नु पर्दाखेरि जनताले नखोजेको कुरा अहिले नेताहरूले चाहिँ दिन खोजिराख्नु भएको छ होइन। जनताले त यस्तो किसिमको सधैँभरि अशान्ति, अवरोध र यो चाहिँ नहोस् भनेर भन्नको लागि चाहिँ पर्याप्त बहुमत पुर्याइदिएर दिगो सरकारको जुन जनताले खोजेको कुरा हो। अब अहिले चाहिँ अब जुन राष्ट्रिय राजनीतिक छ, राष्ट्रिय राजनीतिमा चाहिँ यो जनताले नखोजेको चिजहरू दिन खोजिएको परिस्थिति छ। यो अत्यन्त मुलुकको लागि दुर्भाग्य नै हो र हामी सबैले एउटा जनताप्रति उत्तरदायी भएर निष्ठाको राजनीति गऱ्यौँ कि गरेनौँ भनेर त्यो ठुला नेताहरूले पनि र सबैले बुझ्नुपर्छ। किनभने जनताले यही अशान्ति, यही अवरोध, यही नै खोजेको त होइन। तर काम गर्ने सवालमा केही असहजता आउँछ, 4 जना मान्छे जम्मा भएको ठाउँमा वाद विवाद र विभिन्न किसिमको आउँछ, तर अन्तमा चाहिँ एउटा सहमति छिटो निकास लिएर जनताप्रति उत्तरदायी भएर जनताले पनि हामीलाई हेरिरहेका छन्, कतै हामीले गल्ती गऱ्यौँ कि भनेर नफर्कने हो भनेदेखि त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ। दुर्भाग्य हुँदाखेरि सबै जनता त्यसबाट निराश हुन्छन् नै। अब अहिले क्रियाशीलताको हिसाबले र जनतासँग सिधा पहुँचको हिसाबले हेर्ने हो भने सङ्घ र स्थानीय तह नै देखिन्छ। प्रदेशको त्यति धेरै भूमिका जुन किसिमले हुने अपेक्षा गरेको थियो त्यो हुन सकेको देखिँदैन। मैले यहाँकै नगरपालिकासँग जोडेर भने विशेष गरी दक्षिणकालीका सडकका सन्दर्भमा 25 वर्ष अगाडि निर्माण भएका सडक आज पनि उस्तै छन् भनिन्छ। कति हुन त अब केही विकसित भइसके त्यसमा छन्। हुन त त्यो बिचका बाटोहरूलाई हेर्ने भने प्रदेशसँग सम्बन्धित बाटोहरू सडक पनि रहेका छन् र दक्षिणकालीदेखि यता चाल्नाखेल हुँदै आउने बाटो म विगत केही महिना अगाडि मात्रै त्यो बाटो हिँड्दा मैले देखेको अनुभव पनि मैले यहाँसँग सेयर गर्न खोजेँ। ती बाटोहरू धेरै लामो समयसम्म बनिए पनि फेरि खाल्टाखुल्टी बनिसकेका छन् कतिपय स्थानमा। यी कहाँ तालमेल मिल्दैन रहेछन् यस्ता सडक निर्माणका कुराहरूमा र आज नगरपालिकाले गरेको बाटोको विकासमा कहाँ हुनुहुन्छ यहाँहरू? मैले यहीँनिर यहाँलाई के भने त भन्दाखेरि हामी स्टुडियोमा बसेर चाहिँ समाचार बनाइराख्दाखेरि पनि कम्तीमा पनि त्यो ठाउँको ज्ञान हालचाल के छ भनेर हुन पनि जरुरी छ होइन। अहिले यहाँलाई मैले प्रश्नसँग भनौँ, अब यहाँले समय मिलाएर दक्षिणकाली जानुभयो भने दक्षिणकालीसम्म यहाँले खाल्टो भेटाउनुहुन्न। जुन कुरो यहाँले मसँग प्रश्न गरिरहँदाखेरि खाल्टाखुल्टा जुन देख्नु भएको थियो त्यो धेरै समय अगाडिको कुरा यहाँले भनिराख्नु भएको छ। त्यसैले मैले के भने आज तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत दक्षिणकाली आउनुहुने समस्त भक्तजनहरूलाई अहिले दक्षिणकालीको बाटो आधा घन्टामा काठमाडौँबाट सजिलोसँग चाहिँ दक्षिणकाली पुगिन्छ। खाल्डो रहित बाटो छ, त्यसमा पैसा कसले हालेर बाटो बनायो भन्नेतिर जानु पर्दैन। स्थानीय तहको सरकारको जिम्मेवारी भनेको तिनै तहको सरकारसँग पनि समन्वय गर्ने र जुन निकायले चाहिँ काम गर्नुपर्ने हो त्यो निकायसँग समन्वय गर्ने भूमिका स्थानीय तहको सरकारको भएको कारणले बाटो बनेको त झन्डै 40औं वर्ष पनि भइसक्यो। तर बिचबिचमा फेरि हामी तयारी गर्छौँ, फेरि चाहिँ अब ठुलो यातायातको चाप हुन्छ, फेरि खाल्डाखुल्ला हुन्छ। त्यो बाटोको उमेरको सवाल होइन, त्यहाँ हामी कतिको सक्रियताका साथ त्यो खाल्डो पूर्ण लागौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने। अब मैले यहाँसँग जोड्न खोजेको कुरा ठिक छ, अब अहिले बाटो बनिसकेका छन्, सबै कुरा राम्रो भइसकेका छन्, तर त्यति हुँदै गर्दा चाहिँ जस्तो प्रदेश, स्थानीय तह र सङ्घ बिचको समन्वय अनि कानुनका हिसाबले बनिएका एकअर्कामा मिच्ने काम, कानुनी रूपमा अधिकार कसको अधिकार भन्ने कुराहरूमा पनि प्रश्न उठेका छन् भनेर हामी 2-3 वर्ष अगाडिसम्म पनि भन्थ्यौँ भने आजको अवस्था चाहिँ के छ? होइन, सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँको कहाँनिर रह्यो त भन्दाखेरि यो राज्य पुनर्संरचनाबाट एउटा जुन काम, कर्तव्य र अधिकारको बाँडफाँड भएको छ, यो बाँडफाँड गर्दाखेरि आफैमा केही समय अल्झियो। सडकमा दक्षिणकालीको सडकमा खाल्डाखुल्ला भइसकेपछि त्यो खाल्डोमा प्रत्यक्ष रूपमा त्यहाँ हिँड्दाखेरि छिटा आउने कुरा त आयो नै हामीलाई पनि। र त्यतिले नपुगेर आम जनता चाहिँ पहिला ठोकिन आउने ठाउँ भनेको आफ्नै सरकार, स्थानीय सरकार। यहाँको त वडा नम्बर 3 मा त रोपाइ नै भयो। र यो भइरहँदाखेरि चाहिँ के भने अब हामीले त्यसलाई मर्मत सम्भार गर्नको लागि स्थानीय तहको रकम खर्च गर्न पाउने कि नपाउने भन्ने प्रश्न हुँदो रहेछ। र तैपनि हामीले चाहिँ 10-15 लाख रुपियाँ जति चाहिँ खाल्डा पुर्नको लागि भनेर खर्च गऱ्यौँ। यद्यपि त्यो खर्च वैधानिक हुने कि नहुने भन्ने प्रश्नसम्म उठ्यो, किनभने त्यो सडक त
प्रदेश सरकारको सङ्घीय सरकारको उसमा छ। जनता खाडल पर्यो चाहिँ हिलो भनेर चाहिँ रोपाइँ गर्न जनता लाग्नुहुन्छ, उहाँहरूको आवाज नसुन्दाखेरि पनि समस्या। तर त्यो जिम्मेवारीको सवालमा चाहिँ त्यहाँ खर्च गर्ने कुरो चाहिँ खर्च गर्ने निकाय अर्कै हुने, त्यो निकायको कार्यालय त्यो निकायका पदाधिकारी भेट्नको लागि जनताले त त्यो नखोज्ने, तत्काल भेट्ने सरकार कहाँ नै कराउन आउने भएको हुँदा त्यो समस्या नै रह्यो। त्यो समस्याबाट नभागिकन सकेसम्म टालटुल गर्ने काम हामीले अलिअलि गऱ्यौँ र सम्बन्धित सडक विभागसँग समन्वय गऱ्यौँ। सङ्घ प्रदेश जहाँ समन्वय गर्नुपर्छ त्यो समन्वय गरेर छिटोभन्दा छिटो दक्षिणकाली जाने बाटो हामीले पिच गऱ्यौँ। र अब यो बाटो दक्षिणकाली जान मात्र छैन, अहिले सङ्घीय सरकारको चाहिँ जुन राजधानी जुन छ हेटौँडा जानको लागि पनि यो बाटो प्रयोग हुने भएको हुँदा यसमा चाहिँ मुख्यमन्त्रीज्यूदेखि लिएर मान्य मन्त्रीज्यूहरू सबै त्यो बाटो हिँड्ने, हिँड्दाखेरि पनि उहाँहरूले त्यो खाल्डो पार गरिकन जानु हो, समयमा त्यो चाहिँ मर्मत सम्हार गर्नको लागि यथेष्ट ध्यान पुग्न सकेन। नपुगे पनि विभिन्न पहल कदमी गरेर अहिले दक्षिणकालीसम्म चाहिँ बाटो पूर्ण रूपमा कालोपत्री भइसकेको छ, त्यहाँ एकदमै राम्रो भइसकेको छ। र अब त्यति मात्र नभइकन दक्षिणकालीबाट फेरि चाहिँ मकवानपुर जाने बाटो पनि टेन्डर प्रक्रियाबाट चाहिँ यही हुँदमा काम गर्ने सिस्नेरीको बाटो पनि आशा छ यो असार मसान्तभन्दा अगाडि धेरै कामहरू हामीले देख्न पाउँछौँ। मेयरजी, म एउटा कुरा यहाँसँग पहिले पर्सनली सोधेँ यो किनपनि भने यहाँ नेपाली कङ्ग्रेसबाट विजय हुनुभयो नगरपालिकामा, प्रदेशको हिसाबले हेर्ने भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी अहिले एमालेको सरकार छ। हजुर, के हुँदो रहेछ राजनीतिक रूपमा काम गर्न केही असहजताहरू भयो? होइन, अब एउटा स्वाभाविक कुरा यहाँले भन्नुभयो कि अब यो मुलुकमा पार्टीबाट पनि धेरै कुराहरू असहज हुने भनेर सबैले गरेको अनुभूतिमा धेरै अछुतो त म पनि छैन होला। यद्यपि यस्ता कुराहरूलाई अब धेरै बढावा दिएर मैले काम गर्नै पाइनँ, मलाई चाहिँ यसले सङ्घले सहयोग गरेन, प्रदेशले गरेन भनेर जिम्मेवारीबाट विमुख हुने कुरा रहेन। उहाँहरूसँग सकेसम्म सबैतिर समन्वय गरेर निर्वाचनको बेलामा म एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर मैले टिकट प्राप्त गरेँ। यद्यपि विकास निर्माणको सवालमा सबैलाई सेवा दिने काम भएको हुँदा यो पवित्र काममा तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने नै भनाइराखेर म अगाडि बढिरहेको छु। परिणामको सवालमा अब कति प्रतिशत मैले चाहिँ त्यो सफलता हासिल गरेँ कति गरिनँ भन्ने कुरा त आम जनताले नजिकबाट हेरिराख्नु भएको छ। मलाई भएको कष्टहरू, कतिपय कष्टहरू, असहजताहरू जनताले, मतदान गर्ने जनताले पनि बुझ्नु भएको छ। यद्यपि त्यो कष्टदेखि विचलित हुनु हुँदैन। मलाई आशा छ, भरोसा छ, आम जनताप्रति आशा र भरोसा भएको कारणले सङ्घ प्रदेशबाट केही सहयोगको मात्रा घटे पनि त्यति ठुलो चिन्ता मैले मानेको छैन। अब धेरै नगरपालिकाहरूमा निर्वाचित हुँदै गर्दा मेयर साहबहरूले के पनि भन्नुभयो भने स्मार्ट सिटीका कुरादेखि लिएर राष्ट्रिय राजनीतिले पनि गर्न नसक्ने महत्त्वकाङ्क्षी योजनाहरू बनाउनु भयो। यहाँले पनि मैले कुनै यस्तो खालको योजना, महत्त्वकाङ्क्षी योजना मसँग थियो, त्यो चाहिँ मैले पुरा गर्न सकिनँ या मैले नसक्ने त्यतिखेर बाचा पो गरेछु कि भन्ने लाग्ने कुरा केही छ? होइन, सबभन्दा ठुलो कुरा अब बाचा एउटा कुरा हुनसक्छ, त्यो काम पुरा गर्न चाहिने समय एउटा कुरा हुनसक्छ। मैले 5 वर्षको लागि म्यान्डेट जनताबाट पाएँ भनेर मैले ठ्याक्कै 5 वर्ष दिन गनेर योजना बनाउने कुरा होइन। त्यो 10 वर्षको हुनसक्छ, कुनै कुरा 7 वर्षको हुनसक्छ, तर योजना निर्माण गर्ने काम त हो नि। त्यसको समय व्यतीत हुँदै जाँदाखेरि त्यो 7 वर्ष पनि आइपुग्छ। तर मैले यो चाहिँ गर्दिनँ कि मेरो कार्यकाल 5 वर्ष हो, 5 वर्षलाई मात्र पुग्ने सामग्री जोडौँ, 5 वर्षलाई मात्र चाहिने चिज जोडौँ भन्ने काम होइन। त्यसैले जनतालाई हामीले भनेका धेरै कुराहरू छन्, विकास निर्माणका ठुल्ठुला पूर्वाधारका कुराहरू पनि छन्। धेरै कुराहरू, यस्ता कुराहरूको समय भनेको हामीले चाहिँ हाम्रो कार्यकाललाई मात्र सीमित बनाएर गर्ने होइन। कोही पञ्चवर्षीय योजना, कोही 10 वर्षीय योजना, कोही बढी टाइम लाग्ने योजनाहरू होलान्। तर मैले पनि निर्वाचन बखतमा जनतालाई एउटा विश्वास दिलाएको छु कि त्यो चाहिँ सबैले सम्झिराख्नको लागि चाहिँ मैले आग्रह गरेँ। यहाँको यो चाहिँ लोकप्रिय टेलिभिजनमा पनि सम्झिनको लागि आग्रह गरेँ। निष्ठाको राजनीतिलाई सधैँभरि स्थापित हुनमा कमजोर बनाउँदिन। आम जनताप्रति उत्तरदायी हुने र निष्ठाको राजनीतिबाट अगाडि बढ्ने कुरालाई म अविच्छिन्न रूपमा राखिराख्नेछु। र विकास भनेको अनुभूति गर्ने कुरा हो, कुरा गरेर मात्र चाहिँ हुने कुरा होइन। र कसैले अनुभूति गर्नु भएन भने त्यो मैले जति कराए पनि त्यो केही अर्थ लाग्दैन। त्यसैले खानेपानी खाने बेलामा पानी धारामा आउनु पर्यो,
पानी आएको छ भने अनुभूति दिलाउनु पर्यो। सडकमा हिँड्दाखेरि कच्ची रोड भए पनि असहज नहुने किसिमको सडकहरू निर्माण हुनु पर्यो। स्कुल जाने बच्चाले मेरो विद्यालय हिजो टिनको छानो थियो, अहिले त पक्की बिल्डिङ बन्यो भनेर भनिसकेपछि त्यो अनुभूति उहाँहरूले गर्नु पर्यो। र त्यति मात्र नभइकन स्कुल जाँदाखेरि पनि परम्परागत कुरा होइन, अब अलिकति संस्कार र एउटा चाहिँ आफ्नो संस्कृति वैज्ञानिक सहितको संस्कार उत्तरदायित्व हुने गरी शिक्षा दिनको लागि पनि हामी त्यो तयार हुनु पर्यो। त्यो कामहरू हामीले सहयोग गरिरहेका छौँ। अहिले 5 कक्षासम्म स्थानीय पाठ्य पुस्तक भनेर निर्माण गरेर पहिलो खेप चाहिँ भोलि गएर PhD पास गरेर डिग्री गर्नेले पनि अहिलेसम्म हामीले खड्केको कुरा चाहिँ के भने आफ्नो नगरलाई नै बुझेको छैन, गाउँ ठाउँ चिन्न सक्दैन, आफ्नो गाउँै बुझेको छैन। PhD त गरियो तर आफ्नो गाउँ चाहिँ बुझेको छैन भने कता कता अधुरो भएको अनुभूति हुनुभएको हुँदा अहिले हामी 1 कक्षादेखि 5 कक्षासम्म पहिला आफ्नो नगरलाई चिन्ने किसिमको पाठ्य पुस्तक तयार गरेर अगाडि बढिरहेका छौँ र संस्कारसहितको शिक्षा दिने कुरामा हामी अगाडि बढिरहेका छौँ। अब मेयर साहब, हामी करिब अन्तिमतिर पनि आइसकेका छौँ। यहाँहरूले यहाँकै मैले विशेष गरी महिला लक्षित मिनी उद्योग सञ्चालन गर्नेदेखि लिएर यहाँहरूको वडा नम्बर 4 मा मिनी हाइड्रो पावरको कुरादेखि लिएर यहाँले केही काम सुरुवात गर्ने भनेर पनि गर्नु खोज्नु भएको थियो। यी कामहरू चाहिँ अहिले कहाँ पुगे, कसरी? होइन, सबभन्दा मिनी गार्मेन्ट हामीले सुचारू गरिरहेका छौँ। यहाँहरूले यसो समय मिलाएर त्यसको पनि कहिलेकाहीँ निरीक्षण गरिदिनु भयो भने अझ बढी प्रोत्साहन पनि हुन्छ होइन, उत्साहित पनि हुन्छन् महिला दिदीबहिनीहरू। मिनी हाइड्रो जुन चाहिँ अब सुचारू भइरहेको छ, काम भइरहेको छ देखि लिएर धेरै ठुला विकास निर्माणका कुरा अहिले यो चाहिँ 15-20 मिनटको समयमा तपाईँसँग मैले सबै कुरा भन्नै सक्दिनँ। यति मात्र भन्न सक्छु कि दक्षिणकाली नगरपालिकाले यो 4 वर्षको अवधिभित्र धेरै रचनात्मक कामहरूको जग हालेको छ। तर कता कता दुर्भाग्यवश हामीले चाहिँ 1 वर्ष चाहिँ यो नसोचेको समय व्यतीत गर्नु पर्यो, किनभने न पढेको छ न बुझेको छ र यो कोरोनाबाट चाहिँ हामी 1 वर्ष पुरा नै झन्डै विचलित जस्तै पायौँ। यद्यपि यो बेलामा पनि स्थानीय तहको सरकार नहुँदो हो भनेदेखि जनतालाई कसरी चाहिँ त्यो चाहिँ स्वास्थ्यको चाहिँ क्रियाकलापमा सुसज्जित गर्ने भन्ने विषयमा यदि यो सरकार नहुँदो हो भने त्यो पनि धेरै हुन्थ्यो र हामीले धेरै यो विषयमा पनि काम गऱ्यौँ। त्यसैले दक्षिणकाली नगरपालिका आफैमा भनिरहँदा एउटा पवित्र नगरपालिका हो। यो पवित्र नगरपालिकाभित्र रहेर सकिन्छ अझ बढी 1-2 इट्टा पवित्रता थप्ने, यद्यपि सकिन्न भने पनि त्यो पवित्रतालाई चाहिँ नमास्ने किसिमको उद्देश्य राखेर काम भइरहेको छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेरो पनि। अब यहाँहरूले मलाई अब दुर्गम त नभनौँ, आधा घन्टामा पुग्ने ठाउँलाई अब दुर्गम भन्नु हुँदैन। दक्षिणकाली नगरपालिकालाई सम्झेर यो समय जुन उपलब्ध गराउनु भयो, म न्युज 24 टेलिभिजन परिवार र विशेष गरी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब दक्षिणकाली नगरपालिकाको स्थलगत निरीक्षण गरिदिनुहोस् कि स्थलगत निरीक्षण गरेर त्यहाँको यथार्थता हामी जनप्रतिनिधिले पनि कतितिर गरेका सानातिर केही कमी कमजोरी रहेछन् भने पनि सच्चिनको लागि पनि मौका मिल्ने गरी यहाँले एउटा अनुगमन गरिदिनुलाई अनुरोध गरे। हामीसँग हुनुहुन्थ्यो दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।